एकाएक भर्खरै कि वार कि पार भन्दै लाखौँ युवाहरू कुलमानको पक्षमा उत्रिए सडकमा भ्रष्टाचारी नेताहरूलाई देश लखेट्ने तयारी। एकाएक फेरि भर्खरै सुनसरीमा घाँटी रेटेर एकजना व्यक्तिको हत्या। रवि लामिछानेसँग भदौ 7 गते बयान लिने तयारी। थप प्रमाण जुटाउँदै समिति। बजाङ पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु। पुरै गाउँ नै शोकमा डुब्यो। जग्गा किनबेचको विवादमा महिलाको हत्या। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा वरिष्ठ हलदारको मृत्यु। अन्डाको मूल्य घट्यो कति भयो यसबारे सब जानकारी। हतारोमा प्रचण्ड पखरा हेरको नीतिमा माधव र विप्लव। तारमा लुगा सुकाउँदा करेन्ट लागेर 1 जनाको मृत्यु। र लामीडाँडा विमानस्थल उद्घाटन गरेको 5 वर्ष बित्यो अझै नियमित उडानको टुङ्गो छैन। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सुनसरीमा 1 व्यक्तिको घाँटी रेटेर भर्खरै हत्या भएको छ। गढी गाउँपालिका 2 फलाहाका 50 वर्षीय ज्ञानचक ऋषि देवको मृत्यु हत्या भएको हो। ज्ञानचकको शव आज बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डिएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बजाङमा पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। आइतबार राति 1 बजे बुङ्गल नगरपालिका 10 स्थित टुमेलडामा पहिरोले वीरबहादुर धामीको घर पुर्दा 4 जनाको ज्यान गएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय डिआइजी रविन्द्र केसीले जानकारी दिनुभयो। उनका अनुसार घरमा सुतेका 10 जनामध्ये 6 जना भागेर बचेका छन्। उनीहरू केही सामान्य घाइते भएका छन्। पहिरोले पुरिएर काली धामी, गोल्की धामी, आकृति धामी र लक्ष्मी धामीको शव फेला परेको केसीले जानकारी दिनुभयो। घटना लगत्तै नजिकैको प्रहरी युनिटबाट बङ्गलबाट वरिष्ठ शहीद वीरबहादुर ढुङ्गनाको नेतृत्वको टोली घटनास्थल पुगेको थियो। यसै गरी सोमबार बिहान बजाङ जिल्लाका सहायक सिडिओ डिएसपी फणीन्द्र भण्डारी र रेड क्रसको टोली घटनास्थलतर्फ गइरहेको छ। त्यस्तै दर्शकबिन, म्यादीको मालिका गाउँपालिका 3 डाँडा गाउँमा 1 महिलाको हत्या भएको छ। डाँडा गाउँको गलकोटमा गई राति 35 वर्षीय दलवीर शेर्पालीले धारिलो हतियार प्रहार गरी सोही ठाउँकी 43 वर्षीय बिना कुमारी बिकको हत्या गरेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हत्यामा संलग्न दलवीरलाई इलाका प्रहरी कार्यालय दरवाङबाट खटिएको टोलीले खतेन गाउँपालिकाबाट राति नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजन रायमाझीले जानकारी दिनुभयो। घटनास्थलमा बन्चरो, दाउ र हसिया फेला परेको छ। मृतकको टाउकोमा चोट लागेको छ। वडा अध्यक्ष मोती प्रसाद बुढाका अनुसार नाताले दिदीभाइ पर्ने उनीहरू बीच केही समय अघि जग्गा किनबेचको विवाद थियो। थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक राय माझीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, फेरि भर्खरै खैरनी नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा इलाका प्रहरी कार्यालय मनहरीका कार्यरत प्रहरी वरिष्ठ हलद्वारको मृत्यु भएको छ।
खैरहनी आठ बाबा पेट्रोल पम्प स्थित पूर्व पश्चिम राजमार्गमा मनहरीबाट खोले सिम्बलतर्फ जाँदै गरेको बागमती प्रदेश 03003 P637 नम्बरको मोटरसाइकल आज बिहान दुर्घटना हुँदा लमजुम राइनस नगरपालिका 3 धमेलीकुवाका रत्नगर नगरपालिका 15 खोले सिमलका 43 वर्षीय हेमन्त कुमार श्रेष्ठ गम्भीर घाइते भएका थिए। गम्भीर घाइते श्रेष्ठको चितवन मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता यशराज रिजाले जानकारी दिनुभयो। मोटरसाइकल दुर्घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानलाई बयानका लागि बोलाउने तयारी गरेको छ। समितिका एक सदस्यले भदौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको जानकारी दिए। प्रमाण बिना बोलाउने कुरा भएन, प्रमाण थप सशस्त बनाउने तयारी भइरहेको छ समितिका ती सदस्यले भने। भदौ 7 गते उहाँलाई बोलाएर बयान लिनुपर्छ भन्ने तयारी समितिले गरिरहेको छ। पूर्व गृह मन्त्री समेत रहेका सांसद रविसँग बयान लिनु अघि आइतबार राजसपा सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिएको छ। यस्तै कुमार रप्तेल, रोशनी गुरुङ लगायतको बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी रहेको उनले बताएका छन्। विपिनले पनि कम्पनीको प्रबन्धक निर्देशक रवि भएपछि उहाँको हस्ताक्षर चल्ने हो भनेर बयान दिनुभयो ती सदस्यले भने। प्रमाणहरू सञ्चार माध्यममा आएकै हुन्। समितिले गोर्खा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानलाई एकै दिन बोलाउने तयारी गरेको समितिका अर्को सदस्यले बताएको छ। जोशीको आमाको निधन भएकाले 6 गतेसम्म काजक्रियामा बस्नुपर्ने भएकाले समितिले साथ जोशीसहित रविलाई बोलाउने तयारी गरेको हो। छविलाल गोर्खा मिडियामा सुरुवाती लगानीकर्ता हुनुहुँदो रहेछ। रविको प्रवेशपछि जीवी छवि र रविले मिडिया सञ्चालन भएर काम गरेका रहेछन्। ती सदस्यले भने छविजी अहिले आमाको काजक्रियामा बसेकाले 6 गतेसम्म बोलाउन सकिएन, 7 गते हामी दुवैलाई बोलाएर बयान लिने तयारीमा छौँ। सञ्चार कर्मीमा हुँदा रवि लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्ने विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप लागेको छ। उनीहरूले पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटुलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ। गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्धन निर्देशक भएर काम गरेका थिए। लामिछानेकै भनाइअनुसार उनले कम्पनीमा 15% स्वेट सेयर लिएका थिए। रवि सहकारी ठगीमा संलग्न रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरोध गरेपछि सूर्य थापाको नेतृत्वमा समिति गठन भएको थियो। त्यस्तै दर्शकबिन रूपन्देहीको सियारी गाउँपालिका 7 अमरिवास्थित एमबिजी कन्टेन्सक्समा काम गर्ने एक युवकको करेन्ट लागेर मृत्यु भएको छ। बाँकी राप्ती सेनारी गाउँपालिका 5 घर भएका 23 वर्षीय माने सार्कीको करेन्ट लागेर आइतबार बिहान मृत्यु भएको हो। सोही ठाउँ स्थित बिजुलीको तारमा लुगा सुकाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन हतारोमा प्रचण्ड, पर्ख र हेरको नतिजा माधव र विप्लव। सत्ता बहिगमनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकताको हतारोमा देखिन्छन्। असार अन्तिम
सातासँग सिंहदरबार र बालुवाटार केन्द्रित प्रचण्ड यस त्यस यता खुमलटार र कोटेश्वरमा सीमित रहेका छन्। प्रचण्ड सामु यो बेला आफ्नै पार्टीभित्रको आन्तरिक विवाद मिलाउनु पर्ने दबाब छ, तर विवादलाई विधिसङ्गत ढङ्गले हल गर्न छोडेर उनी पार्टी एकताका नाममा अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र कोहीले नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवसँग पार्टी एकताका लागि गुहार मागिरहेका छन्। विचार नीति र सिद्धान्त मिल्नेहरू बीच पार्टी एकता गर्नु राजनीतिक संस्कार र पद्धति भए पनि तीनवटै विषयमा एकरूपता नहुँदै एकताको हतारोले तत्कालीन नेकपाले बेहोरेको हालत प्रचण्डले बिर्सन मिल्दैन। टुटफुट र विभाजनको अनुभव बेहोरिसकेका प्रचण्डमाथि अस्थिरत नेताको आरोप लाग्ने गरेको छ। भले प्रचण्ड यो आरोपलाई गतिशील र चलायमान भन्न रुचाउँछन्, त्यस्तो त शान्ति प्रक्रियामा आएपछि सबैभन्दा लामो समय सत्तामा पुगेको पार्टी पनि प्रचण्ड नेतृत्वकै माओवादी हो। त्यस कारणले पनि प्रचण्डलाई सत्ता यति प्यारो छ कि उनी सत्ता बाहिर पुग्ने बित्तिकै षड्यन्त्र र प्रतिगमन देख्न थाल्छन्। पछिल्लो पटक उनको सत्ता वर्गीगमन पछिको सार्वजनिक अभिव्यक्तिले पनि त्यसैको सङ्केत दिन्छ। प्रचण्डलाई अहिले आफ्नो पार्टी बनाउने र आगामी निर्वाचनमा जनताको मन जितेर पुनः सरकार बनाउने वा सरकारमा जाने वैकल्पिक अवसर प्रशस्त छ, तर प्रचण्डमा त्यो बाटो रोज्ने भन्दा टुटफुट भएका कम्युनिस्टहरूलाई जम्मा पार्ने अनि त्यसैका बलमा ठुलो पार्टी देखाउने हुटहुटीले बढी काम गरेको देखिन्छ। यही कारण उनी पछिल्लो समय पार्टी एकतामा हतारिएका त होइनन् भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको सबैभन्दा पुरानो लामी डाँडा विमानस्थल कालो पत्र गरिएपछि 2076 साल असार 3 गते परीक्षण उडान भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले रु 6,76,93,000 लगानीमा कालो पत्र सम्पन्न गर्ने काम सम्पन्न भएपछि तत्कालीन संविधान सभा सदस्य विशाल भट्टराईले सोही दिन परीक्षण उडानको शुभारम्भ समेत गरेका थिए। समिट एयरको नाइट एनएचजी विमानले परीक्षण उडान भरेपछि उद्घाटन गरिएको कार्यक्रमलाई उहाँले लामी डाँडा विमानस्थलमा नियमित उडान भर्नका लागि प्राधिकरणसँग छलफल भइरहेको जानकारी दिएका थिए। तर विमानस्थलमा परीक्षण उडान भरेपछि अहिलेसम्म एक पटक पनि विमान उडान तथा अवतरण भएको छैन। 2028 कच्ची अवस्थामा नियमित सञ्चालन हुँदै आएको विमानस्थलको टर्निङ प्याडमा दायाँ बायाँ 28 मिटर कालो पत्र गरिएको छ। 520 मिटर लम्बाइ र 20 मिटर चौडाइको विमानस्थल कालो पत्र गर्ने जिम्मा YNSSB र सूर्य कन्डक्सन प्रणालीले कालो पत्र गरेको हो।